आगामी विधानसभा चुनावलाई लिएर हिल तृणमूल कंग्रेसले कस्तो निर्णय लिने अथवा पार्टीको भूमिका कस्तो रहनेछ भन्ने विषयमा आज पार्टीका सबै क्षेत्रका प्रतिनिधिहरूलाई लिएर खरसाङ खण्डको गाडीधुरामा एउटा बैठक बसेको छ। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै पार्टी प्रवक्ता एनबी खवास, अध्यक्ष एलबी राई अनि युवा अध्यक्ष दिनेश गुरुङले पार्टीको हाइकमान्डको निर्णयलाई सबैले मान्नुपर्ने बताएका छन्। गाडीधुरामा चाहिँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ भनौँ दुईटै डिस्ट्रिक्टको भनौँ न, दार्जिलिङको हिल डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टको प्रमुख नेतृत्वलाई लिएर एउटा दुईवटा डिस्ट्रिक्ट र संयुक्त सभा बस्यो र संयुक्त सभामा चाहिँ जुन प्रकारको अहिले तिनवटा सिटमा गठबन्धनलाई सघाउने भन्ने जुन चाहिँ पार्टीको निर्णय छ त्यस सम्बन्धी कतिपय अन्यलता छाएकोले गर्दाखेरि कतिजनासँग अलिक अन्यलता छाएकोले गर्दाखेरि कतिजना निर्दल उम्मेदवारहरू उठ्ने कुरा यहाँ चलिरहेको थियो र आजको निर्णयले चाहिँ आजको सभाको निर्णयले कसै पनि पार्टीको पक्षबाट पार्टीभित्रको कसै पनि निर्दल उम्मेदवार खडा नहुने पार्टी एकमुष्ट भएर बस्ने निर्णय लियो। अब यही मतलब दुविधा थियो, मतलब अहिलेसम्म हामीलाई अस्ति पनि भन्नुभएको थियो हामीले तलबाट जबसम्म निर्देश गरिदिउन र तपाईँहरूले चुपचापसँग बस्नु भन्नुभएको थियो र अब हामीले समय पनि आइसकिसक्यो, हामीलाई पनि पार्टीको कार्यकर्ताले प्रेसर गर्यो हामी कतापट्टि जाने के गर्ने भन्ने कुरा लिएर र हामीहरू अब आज मतलब निर्णय लिएको छौँ। हाम्रो शान्तिदीले पनि निर्णय बस्नु भएको थियो, हामी जम्मैजना पार्टीकोले निर्णय लिएको छौँ हामी कता गर्नु के गर्नुपर्ने र यो विषय लिएर आज मिटिङ बसेको र हामीहरू चाँडै दुई चार दिनभित्रमा कसलाई सघाउनु पर्ने यो निर्णय अवश्य हामीहरू पार्टी उसले हाइकमान्डले दिएपछि हामी अवश्य मतलब निर्णय लिनेछौँ। यसमा यो कुरो पनि छ कि हामी तृणमूल कङ्ग्रेस जति पनि छौँ हामी सङ्गठित छौँ, हाम्रो चाहे महिला होस् चाहे युवा होस् चाहे हाम्रो कर्मचारीवृन्द होस् हामी सबै युनाइटेड भएर बसेको छौँ अनि हामीले जुन प्रकारले तन मन धन लाएर जुन प्रकारले तृणमूल कङ्ग्रेस गऱ्यौँ यो चाहिँ हामी आत्माले गरेको पार्टी हो। हामीसँग अर्गनाइज बोर्ड छ, मिनिमम भन्दा मिनिमम हाम्रो तिनवटा एसेम्ब्ली कन्स्टिट्युएन्सीमा 30-35 हजारको भोट एउटा कन्स्टिट्युएन्सीमा, तिनवटा एसेम्ब्ली छ दार्जिलिङ खरसाङ कालिम्पोङ एउटा कन्स्टिट्युएन्सीमा मिनिमम पनि हामी 30-35 हजारको भोटको हाम्रो अर्गनाइज बोर्ड छ र हामी जसलाई पनि हामी भोलिको दिनमा सघाउने निर्देश पार्टीमा हाइकमान्डबाट आउँछ हामीलाई उहाँहरू नै विनर हुन्छ, हामी डिसाइडिङ फ्याक्टरमा छ आजको दिनमा। अहिले अन्यलता त्यही अन्यलता छाएको विषय लिएर आज हाम्रो सभा भएको, यो सभा भएको अब क्यान्डिडेट खडा हुन्छ अब यो स्क्रुटिनी विथड्रल पछि मात्रै को कस्तो मैदानमा रहन्छ त्यो त्यतिबेला देखा परिन्छ नि त, कस्तो चेहरा हुन्छ त्यो पनि हेरिन्छ। म दिनेश गुरुङ, टिएमआइसीको प्रेसिडेन्ट, सब डिभिजनको प्रेसिडेन्ट। विशेष यो अलर्ट गर्न चाहन्छु कि जति पनि हाम्रो युवावर्गहरू छ सबैलाई यो बताउन चाहन्छु कि आज पार्टी प्रेसिडेन्ट साथै पार्टी हाइकमान्डबाट हामीलाई निर्देश भएको छ कि जुन चाहिँ युवाले एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट खडा गर्ने निर्णयलाई स्थगित राख्नु भनेर जुन चाहिँ निर्णय आएको छ त्यसलाई हामी स्थगित राख्दछौँ र पार्टीको पूर्व जे निर्देश हुनेछ त्यस निर्देशलाई हामी सर उप राखेर हिँड्नेछौँ र सबैलाई पार्टीको हाइकमान्डबाट धेरै धेरै आश्वासन दिएको छ र यो आश्वासनलाई सबैले मानिलिएर पार्टीको अर्डरलाई सिरुप्पर राखिदिने विन्ती गर्दछु।